दर्शकवृन्द नमस्कार। आज हामी पपुलर एक्टर आशा खड्काको बायोग्राफीको विषयमा इन्फर्मेसन दिनेछौँ। दर्शकवृन्द, हजुरहरू आशा खड्काको फ्यान हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप भिडियोलाई एक लाइक गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको रोचक, रमाइला र जानकारीमूलक भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन पनि सक्नुहुन्छ। पपुलर एक्टर आशा खड्काको रियल नेम आशा खड्का नै हो। आशाको निक नेम सुकुमाया र भुन्टीले पनि चर्चित छिन्। पछिल्लो समय उनी कान्छी नामले पनि दर्शकको माझ चर्चित भएकी छिन्। दोलखा जिल्लामा जन्मेकी उनी अहिले 28 वर्षकी भइसकेकी छिन्। सन् 1994 मे 22 जन्मेकी उनी अबको मे 22 उनी 29 वर्षकी हुन्छन्। आशा खड्का हाल काठमाडौँमा बस्दै आएकी छिन्। आशा खड्काले क्रिश्चियन धर्म मान्दै आएकी छिन्। आशा खड्काको हाइट 5 फिट 3 इन्चको रहेको एसएलसी पास मात्रै गरेकी आशाले आफ्नो पढाइ भनी श्री जलदेवी माध्यमिक विद्यालय दोलोखादेखि पुरा गरेकी हुन्। आशा खड्का प्रोफेसनको हिसाबले एक्टर्स, डिरेक्टर, प्रोड्युसर र मोडेल हुन्। एक्टिङ, डान्सिङ तथा सिङ्गिङमा हबिज राख्ने आशा दुई दिदी बहिनी मध्य कान्छी हुन्। आशा कि एकै दिदी छिन्। आशाका बुबा, कान्छी आमा र कान्छी आमाबाटका 3 छोरी र 2 छोरा सहित गाउँमा बस्दै आएका छन् भनी आमा भनी आफूसँगै काठमाडौँमा बस्दै आएकी छिन्। साधारण परिवारमा जन्मेर हुर्किएकी आशा खड्का आफ्नो परिवारबाट निस्कनु परेको थियो। पारिवारिक समस्या, असमझदारी र केही बाध्यताका कारणले आशा खड्का र उनकी आमा घरबाट निस्कनु परेको थियो, जसका कारण उनले आफ्नो पढाइलाई निरन्तरता दिन सकेनन्। गाउँबाट सहर आइसकेपछि उनीहरूले सहरमा निकै दुःख र सङ्घर्ष गर्नु परेको थियो। सुरुवाती चरणमा गीतका म्युजिक भिडियो, हर्के हवलदार, रिसानी माफ जस्ता सिरियलमा काम गरेकी आशाले पछिल्लो समय आफ्नै कन्सेप्ट, डाइरेक्सन साथै प्रोडक्सनमा भुन्टी र कान्छी सिरियल निर्माण गरेका छन्, जुन सिरियल अहिलेका निकै नै लोकप्रिय सिरियलहरू पनि रहेका छन्। उक्त सिरियलहरूमा आशा सुकुमाया, भुन्टी र कान्छीका नामले निकै नै लोकप्रिय बनेकी छिन्। उनका कला र अभिनयलाई दर्शकहरूले निकै नै रुचाइरहेका छन्। आशा खड्काको इन्कमको कुरो गर्ने हो भने उनले पर मन्थ मिनिमम 19-20 लाखसम्म कमाउँदै आएकी छिन्। उनको इन्कम सोर्स भनेको युट्युब हो। आशा खड्काको सुकुमाया टिभी र कान्छी अफिसियल युट्युब च्यानल गरी 2 युट्युब च्यानल रहेको छ र अर्को भनेको स्पोन्सर हो। उनले चलाउँदै आएको 2 युट्युब च्यानलको अर्निङ जोड्ने हो भने $11.5K हुने गर्छ। त्यसलाई नेपालीमा कन्भर्ट गर्दा 15 लाख भन्दा धेरै हुन जान्छ र उनको स्पोन्सर अरू जोड्ने हो भने 19-20 लाख हुने गर्छ। तपाईँलाई जानकारी गराउँछौ, यो सबै पैसा उनको भने होइन, यो पैसा कार्यक्रम गराउनको लागि खर्च। आफ्नो टिम मेम्बर्सलाई पेमेन्ट गर्दा उनको भागमा 10-12 लाख रुपियाँसम्म पर्न जान्छ। पछिल्लो समयको एकदमै चर्चित एक्टर्स आशा खड्का र सागर गौतम विवाह बन्धनमा बाँधिएको न्यूज आइसकेपछि यो जोडीको निकै धेरै चर्चा भइरहेको छ। सागर गौतम र आशा खड्का केही महिना अगाडि नै विवाह बन्धनमा बाँधिएका थिए। पछिल्लो समय यो जोडी विवाह बन्धनमा बाँधिएको न्यूज आएसँगै यिनीहरूको पुरानो टिकटक र भिडियोहरू एकदमै धेरै भाइरल भइरहेको छ, जसको कारण आशा खड्का र सागर गौतमको जोडीको निकै धेरै चर्चा भइरहेको छ। दर्शकले यो जोडीलाई निकै लोकप्रिय सिरियल कान्छीमा पनि एकदमै रुचाएका छन्। हाम्रो युट्युब च्यानलको तर्फबाट यो जोडीलाई धेरै भन्दा धेरै शुभकामना र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद। नमस्कार।